स्पॉन्सर्ड बाई देश को मेरुदंड जगदम्बा स्टील स्कोर द रियल गोल खेल्नु भयो त वाई वाई ज्ञान ज्योति पुस्तकालय एल जी रेफ्रिजरेटर लेट्स क्रिएट वंडरफुल हेल्थ रेड्डो सीरियसली मिक्स्ड अप फ्रूट साखर टीएमटी फलामे छाड़ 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 लंका सीमेंट सुरक्षा को प्रत्याभूति सगरमाथा सीमेंट जुनी जुनी लाई सबै को विश्वास केवल विश्वकर्मा सीमेंट एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी टेलिभिजन नमस्कार म दिव्यज्योति कार्यक्रम हो अपरेसन बिग न्युज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकबिन नेपाल धार्मिक पर्यटकीय दृष्टिकोणले पनि प्रशस्त सम्भावना बोकेको मुलुक हो तर विडम्बना हाम्रो धार्मिक स्थलको उचित संरक्षण र प्रचार प्रसारको अभावले यस्ता स्थानहरू ओझेलमा परेका छन् तिनै मध्येको एक हो दाङको पाण्डवेश्वर महादेव धाम धार्मिक पर्यटनका लागि उचित गन्तव्य दाङमा गोरक्ष सिद्धरत्ननाथ अम्बिकेश्वरीदेखि पाण्डवेश्वर धाम दाङका धार्मिक पर्यटन उत्कृष्ट गन्तव्य हुन् त्यसमा पनि ऐतिहासिक धार्मिक महत्त्व बोकेको पाण्डवेश्वर धाम धार्मिक पर्यटनका लागि मात्र नभएर अध्ययन र अनुसन्धान गर्न चाहनेका लागि पनि गन्तव्य बन्न सक्छ 5000 वर्ष पुरानो पाण्डवेश्वर धामको धार्मिक ऐतिहासिक सामाजिक र सांस्कृतिक महत्त्वको कथा आजको बिग न्युजमा दर्शकबिन नेपालको सबैभन्दा ठूलो उपत्यका दाङ सांस्कृतिक पर्यटनको क्षेत्रमा निकै अगाडि छ थारू संस्कृतिदेखि विभिन्न धाम ताल मठ मन्दिरका कारण पर्यटकीय हिसाबले दाङ प्रशस्त सम्भावना बोकेको जिल्ला हो अम्बिकेश्वरी गोरक्ष सिद्धनाथ बाबा पाण्डवेश्वर महादेव धाम जस्ता चर्चित तर ओझेलमा परेका धार्मिक सम्पदाहरू दाङमा छन् तर यस्ता धामको प्रवर्धन हुन सकिरहेको छैन राज्यले यस्ता धार्मिक महत्त्व बोकेको धामहरूको वास्ता नगरे पनि स्थानीयको आफ्नै अग्रसरतामा संरक्षण प्रचार प्रसारका लागि केही पहल भने भएका छन् तिनै मध्येको एक हो पाण्डवेश्वर महादेव धाम पाण्डेश्वर महादेव धाम निकै पुरानो धाम हो धामको स्थापना कहिले भयो यकिन छैन तर 5000 वर्ष पहिले स्थापना भएको अनुमान छ दाङ सदरमुकाम घोराहीबाट दक्षिणतर्फ करिब 9 किलोमिटरको दूरीमा रहेको धाम चुरे पहाडको फेदीमा छ ऐतिहासिक महत्त्व बोकेको धाम विकास र प्रचार प्रसारको अभावमा गुमनाम जस्तै बनेको छ पाण्डुपुत्र 5 पाण्डवले वनवासका क्रममा महादेवको मूर्ति बनाएर यज्ञ र पूजा पाठ गरेकाले धामको नाम पाण्डेश्वर महादेव धाम रहन गएको हो पाण्डवले मूर्तिलाई साँझको रुखमुनि राखेर पूजा अर्चना गर्ने गरेको किम्बदन्ती छ साँझको रुखमुनि स्थापना गरिएको मूर्तिलाई थारू समुदायका ग्वालाले फेला पारेका थिए गाई चराउन जंगल गएका ग्वालाले साँझको रुख काट्दा पनि भोलिपल्ट रुख जस्ताको तस्तै भएपछि ग्वालाहरू अचम्मित परे र पछि रुखमुनि शिवलिङ्ग भेटिएको किम्बदन्ती छ मूर्ति फेला परेको धेरै समय पहिले भए पनि विक्रम सम्वत 2040 सालदेखि मात्रै पूजापाठ गर्न थालियो अथवा कुनै पनि त्यस भेगको मानिसहरूबाट अथवा प्राकृत कालदेखि एउटा पाण्डव सहरूसँग जोडिएको कुरो भएको कारणले हामीले अब अहिले वास्तवमा भनिदियो भने त्यो पाण्डवहरूको चाहिँ वनवासको समय कुन समय हो त्यही समयलाई नै हामीले चाहिँ नि अहिले हामीले बुझ्ने गरेका छौँ त्यो समयमा बनेको हुनाले यो अहिलेको चिज होइन है यो कलियुगको कुरो भएन यो पनि युगभन्दा अगाडि यो के हो द्वापर युग भन्छ के भन्छ त्यही युगदेखि नै यो सुरु भएको भन्ने कुरामा हामी विश्वस्त छौँ त्यहाँको धार्मिक क्षेत्रमा जाने जति पनि हाम्रा धर्मावलम्बीहरू जो हुनुहुन्छ उहाँहरूको विश्वास पनि त्यही हुँदा बाल ब्रह्मचारी र त्यसको पूजाको लागि भिङ्गेलीहरू भन्ने आचार्यहरू हुन् उहाँहरूले चाहिँ दैनिक एक टाइम गएर पूजा गरिदिएर यहाँ शिवलिङ्ग हो यो भनेर त्यहाँका भेरवसको बगालहरूले त्यसको पूजा पाठ थाल्ने त्यो जमानामा उहाँका बुढा बाजे खुराबाजेहरूले त्यो कुरा सुरुवात गर्नु भएको छ भन्ने कुरो अहिले बुझ्नुमा आउँछ
धामले मन्दिरको रूप 2040 सालबाट पाए पनि मूर्ति फेला परेसँगै थारू समुदायले पूजा पाठ गर्न थालेको स्थानीयहरू बताउँछन्। धाममा विष्णु पादुका, जलकुण्ड र बाघका आँखा, गाईको खुर छन्। यस्तै शिलामा कुदिएको विष्णु पादुका र जलकुण्ड पनि छ धाममा। कुण्ड कहिल्यै पनि सुक्दैन, त्यति मात्र होइन कुण्डमा जति जल चढाए पनि नभरिने स्थानीयहरू बताउँछन्। मन्दिर बाहिर एउटा ठूलो शिलामा विभिन्न नागहरूको आकृति कुदिएको छ। यस्तै पाण्डवहरूले शयन गरेको शिला समेत छ मन्दिर परिसरमा। पाँच पाण्डवहरू वनवास रहेको बेला शिवलिङ्ग स्थापना गरी शिवको आराधना गर्दै स्वर्गद्वारीबाट स्वर्ग पुगेको धार्मिक किम्वदन्ती छ। पाण्डवहरूले यहाँ तपस्या गरेको ठाउँ र यहाँबाट जल लगेर स्वर्गद्वारीमा गएर जल चढाउने बनाएको छ। र परु महाराजले के भन्नुभएको रहेछ भने, परु महाराज त पछिको कुरा हो, त्यहाँ चुरे पर्वतको काखमा पाण्डवेश्वर पाण्डवहरूले शिवको शिवलिङ्ग खडा गरी तपस्या गरेको ठाउँ हो। त्यहाँको जल ल्याएर यहाँ स्वर्गद्वारीबाट चढाएपछि मान्छे मोक्ष प्राप्ति हुन्छ भनेर परु महाराजले भन्नुभएको हुनाले त्यो मान्यता अहिले जारी नै छ। हाम्रो यो शिवलिङ्गदेखि उधर बर्मनालबाट तल एउटा सानो कुण्ड छ, त्यो कुण्डमा जल सधैँ सदाबार जल हुन्छ। त्यो जल लगेर स्वर्गद्वारी लगेर चढायो भने त्यो मान्छेहरूले पुण्य प्राप्त गर्छ, पूर्ण पुण्य प्राप्त गर्छ भन्ने मान्यता छ र यो काम पनि अहिले भइराखेको छ। पाण्डवहरूले शिवलिङ्ग लैजान नसक्ने भएपछि उनीहरूले साँझको रुखमुनि छाडेको विश्वास गरिन्छ। पहिला थारू समुदायले मात्र पूजा पाठ गर्दै आए पनि पछि आर्यन, थारू समुदाय लगायत मंगोल समुदायले समेत धाममा पूजा पाठ गर्दै आएका छन्। धाममा शिवरात्रिको बेला समेत मेला लाग्ने गर्छ। पाँच पाण्डवहरू को वनवासको क्रममा पाँच पाण्डवहरू शिव भक्त भएको कारणले उहाँ पाँच पाण्डवहरूले अब सबै मूर्ति चाहिँ बोकेर लैजान नसक्ने र उहाँ पाँच पाण्डवहरूले त्यो आफै सृष्टि गरेर त्यो त्यहाँ पूजा गर्ने भएको हुनाले त्यो वनवासकै क्रममा मन्दिर सृष्टि भएको किंवदन्तीमा छ। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र कुनैको सबैको हाम्रो यहाँ सहकार्य छ र अहिले यो मन्दिरलाई जसरी भए पनि हाम्रो नेपाल राज्यको र विश्वकै एउटा नमुना बनाएर लग्ने हाम्रो मुख्य सोच पनि हो। यो पाण्डवेश्वर मन्दिर निकै ऐतिहासिक र धार्मिक महत्त्वले चर्चामा छ। यद्यपि यहाँको धार्मिक महत्त्वलाई उजागर गर्न सकिए धार्मिक पर्यटनलाई यहाँ प्रवर्धन गर्न सकिन्छ, जसबाट यहाँको स्थानीय समुदायको जीवन रूपान्तरण मात्र होइन तमाम हिन्दू धर्म विश्वास गर्नेहरूलाई पनि यहाँसम्म पुर्याउन सकिन्छ। त्यसैले यहाँको धार्मिक महत्त्वलाई उजागर गर्न र प्रवर्धन गर्न सम्बन्धी निकायले ध्यान दिन सक्ने हो भने वास्तवमा पाण्डवेश्वर धाम देशकै चर्चित धामको रूपमा स्थापित हुनेमा कुनै दुईमत छैन। क्यामेरामा सीमा आचार्यको साथ एबीसी रिपोर्टर धनीराम शर्मा, पाण्डवेश्वर धाम, धर्ना, दाङ। दर्शकबिन, कुल गारस्थ उत्पादनको 2% पर्यटन क्षेत्रले उगटे पनि सरोकारवालाले समयअनुसार नीति निर्माण बनाउन नसक्दा पर्यटन क्षेत्रले फड्को मार्न सकेको छैन। प्रचुर सम्भावना बोकेका स्थानहरूलाई संरक्षण तथा प्रवर्धन गर्न सकेको छैन र धार्मिक पर्यटनको प्रचुर सम्भावना बोकेका धामहरू ओझेलमा परेका छन्। हामी थप रिपोर्ट सहित आउनेछौँ तर एकैछिनको ब्रेकपछि। दर्शकबिन, कुनै जाति विशेषको पूजा मात्र गरिँदैन पाण्डवेश्वर धाममा। धाममा सबै समुदाय, जात जातिका मानिसहरूले पूजा आराधना गर्दै आएका छन्। धाम 12 हेक्टर क्षेत्रफलमा अवस्थित छ। धाम परिसरमा मन्दिर र विभिन्न देवदेवीका मूर्तिहरू छन्। धामको स्वामित्वमा 50 हेक्टर क्षेत्रफलको वन छ। मन्दिर परिसरमा शिव मन्दिर, गणेश, हनुमान, विष्णुको मूर्ति छ। यस्तै हवनकुण्ड, नागशिला, पाण्डव शयन शिला, धर्मशाला पनि छन्। पाँच पाण्डवले यज्ञ लगाएर स्वर्गद्वारीबाट उत्तरा पन्थ यात्रा गरेको धार्मिक विश्वास छ। धाममा थारू समुदायको बर्का नाच पनि प्रख्यात छ।
बर्कनाच महाभारत ग्रन्थसँग नजिक छ। महाभारतको कथामा थारू बर्कनाचिन्छ। शिवरात्रिको दिनदेखि तीन दिनसम्म मेला लाग्ने धाम सामाजिक सांस्कृतिक बिम्बको रूपमा समेत स्थापित छ। धाम अहिले कुनै एउटा जात विशेषको मात्र मन्दिरमा सीमित छैन। स्थानीय द्रौपदी चौधरी आछिटा गुरुवा गाउँ वार्ड नम्बर 2 सोर्या गाविस आछिटा सबै पहाडी चौधरी मिलेर लान्छ दर्शन गरा जैथि हाम्रा सकु जाना थारू चौधरी पहाडी मिल्खे सकु जाना जैथि हाम्रा पहिला आसे हाम्रा कार्थि पहिला जमानामा निरा आफ जमानामा सफर रहल पूजा पाठ गरा जिना सकु पाण्डेश्वर महादेवलाई पर्यटकीय क्षेत्रमा प्रवर्धन गर्न विश्वकै अग्लो त्रिशूल निर्माण गरिएको छ। धाम व्यवस्थापन समितिको नेतृत्वमा भएको त्रिशूल शोभायात्रामा सबै समुदायले सक्रिय सहभागिता जनाए। त्रिशूललाई दाङको भालुवाङदेखि लमही हुँदै खुराही नगरपालिका परिक्रमा गराइएको थियो। त्रिशूललाई नगर परिक्रमा गराउँदा सबै जाति समुदायले आफ्नो कला वेशभूषामा सक्रिय सहभागिता जनाएका थिए। स्थानीय जगेना चौधरी एकदम मजासे न हाम्रा भाज बिहा बिहा हाम्रा सब चिट हुइल शिवरात्रिमा भास्कर लिए ढोसा एकदम आजकल रमाइलो रमाइलो सकुचित मेला उठा एकदम बाजेन सब मजा मजा प्रगति गर्दै जाइट उहाँहरू चाहिँ हाम्रा लागि एकदम खुसी बाटी सब चिट हामीले एकदम मजा मजासे हामी त्रिशूल लिए गिल त्रिशूल लल्ला सारा र्याली लगिल एकदम मजा आइल चाट मजा बा हाम्रा लाग्ने यहाँ सकुचारी सुविधा पूजा पाठ गर्न थारू क्षेत्री बाहुन कुनै बेला बबई नदी किनारमा आदिवासी थारूहरूको बस्ती थियो। गुरुवा गाउँमा बस्ने थारूहरूले माघे संक्रान्तिका लागि दाउरा काट्दा साँझको रुख नढलेपछि रुखमुनि शिवलिङ्ग भेटे र पूजा गर्न थाले। मन्दिर नबन्दासम्म जङ्गलको बीचमा खरका झुपडीहरू बनाइएको थियो। तर पछि तपस्वी लक्ष्मीकान्त उपाध्यायले मन्दिर स्थापना गरेपछि विधिवत रूपमा पूजा आराधना भइरहेको छ। स्थानीय वामदेव शर्मा धामलाई एकताको प्रतीक मान्छन्। जो चाहिँ नि हाम्रो शोभायात्रा भयो त्रिशूल शोभायात्रा जब देउखुरी भरलोङदेखि नै यो उल्लेखनीय चाहिँ नि कारणबाट चाहिँ नि सहभागी हुनुहुन्थ्यो उहाँहरू आउनुभयो आउँदाखेरि जुलुस झाँकी लिएर चाहिँ नि यहाँ हामीहरू चाहिँ जो साँझ पर्ने बेलामा आउँदाखेरि यहाँका स्थानीयवासीहरू यहाँ उत्साहपूर्ण चाहिँ कसैका चाहिँ मादल कसैका चाहिँ बाजागाजा कसैका नाचहरू नचाएर यहाँ चाहिँ ऱ्याली गर्दै यहाँ हामीलाई पर्खेर बस्नुभएको थियो। यहाँ सबैजनाहरूको सद्भाव छ। यहाँ यो कसैको जातिको भनेको छ न ब्राह्मण न क्षेत्री न वैश्य न शूद्र यो कसैको पनि जसलाई चाहिँ बाहुल्यता छैन यहाँ सबैको समान अधिकार सबैको समान चाहिँ नि हैसियत राखेर हामीले पूजा आजा गर्ने कार्यक्रम सुरुवात गरेका छौँ र यस कार्यक्रमलाई अहिले तत्कालै चाहिँ बढावा दिनको लागि चाहिँ नि हाम्रा युवकहरू अब हामीहरू के चाहिँ हामी त वृद्ध भयौँ हामीले चाहिँ इतिहास मात्रै चाहिँ हामीले पल्टाउने कुरा हो हामी गर्न सक्दैनौँ भनेर हामीले युवकहरूलाई अगाडि सारेका छौँ। एबिसी रिपोर्टर धनीराम शर्मा दा पाण्डवेश्वर धामलाई धार्मिक पर्यटकीय स्थलका रूपमा विकास गर्न विश्वकै सबैभन्दा अग्लो त्रिशूल समेत निर्माण गरिएको छ। यस्तै धामलाई आकर्षक बनाउन 108 थान बर पिपल र समीको बोट समेत रोपिएको छ। हामी थप रिपोर्ट सहित आउनेछौँ तर एकैछिनको ब्रेक पछि। ऐतिहासिक धार्मिक तथा सामाजिक एकताको संवाहक बनेको पाण्डवेश्वर धाम पर्यटकीय गन्तव्य हो। पूजापाठका लागि मात्र होइन अध्ययन र अनुसन्धानकर्ताका लागि पनि पाण्डवेश्वर उचित गन्तव्य हो। दाङको घोराही नगरदेखि 9 किलोमिटर दक्षिणतिर पर्ने धाम प्रकृतिसँग रमाउनेहरूका लागि पहिलो गन्तव्य हो। तर सरोकारवाला निकायले ध्यान दिन नसक्दा पाण्डवेश्वर धाम ओझेलमा परेको छ। स्थानीय समुदायको दान भेटी र चन्दाबाट विश्वकै अग्लो 42 फिट त्रिशूल स्थापना गरिएको छ। 60 क्विन्टल तौल भएको त्रिशूल धार्मिक पर्यटन प्रवर्धन गर्ने एक गतिलो आधार हो। विश्वको सबैभन्दा ठूलो ओमकार बनाउन थालिएको छ। 108 जोडी बरपिपल 108 समीका बिरुवा समेत रोपिएको छ धाम परिसरमा। स्थानीय समुदायबाट पर्यटन प्रवर्धन गर्न निकै पहल भएको छ। यति बेला
तर सरकारी तहबाट पर्यटन मन्त्रालयले पूर्वाधार निर्माणमा 15 लाख बजेट उपलब्ध गराए पनि धामको महत्वलाई पर्याप्त नभएको स्थानीय बताउँछ। सरकारी तहबाट केही सानो तिनो काम भए पनि धामको महत्वका विषयमा राज्य बेखबर भनेको स्थानीय श्रीधर भुसाल बताउँछ। जिल्लाको सदरमुकाम भोराईदेखि 9 किलोमिटर दक्षिणतर्फ सरयू नदीको किनारमा रहेको यस पाण्डेश्वर महादेव धाम खास गरी 5000 वर्ष पुरानो इतिहास रहेको यस मन्दिरमा हालसम्म घोराईदेखि बबईसम्म 12 मिटरको ग्राभल सडक विस्तार भएको छ र नदीमा अहिले पुल नभएको अवस्था छ र यसको लागि सेवा क्षेत्रभित्रका सम्पूर्ण बुद्धिजीवी राजनीतिक दल लागिराख्नु भएको छ, हामी लागिराखेका छौँ र केही समयभित्र नै यसलाई कालो पत्री गर्ने योजना रहिआएको छ। पाण्डेश्वर महादेव मन्दिर वास्तवमै इतिहासको एउटा गर्वमा रह्यो, यसलाई बाहिर ल्याउने जमर्को भएन र केही हदसम्म हिजोको भन्दा आज धेरै परिवर्तित अवस्था त भएको छ नै, तर अहिलेको चाहिँ जेनेरेसनले अहिलेको युवा शक्तिले यसलाई खालि धार्मिक धार्मिक स्थलको रूपमा मात्रै नभएर यसलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने लक्ष्य हेतु हामीले धेरै गुरु योजनाहरू तयार गरेर काम अगाडि बढाउने कार्यक्रम राखेका छौँ। शिवरात्रिमा विशेष पूजा गरिने भए पनि जनै पूर्णिमा, अक्षय तृतीया, बाला चतुर्दशी, ऋषि तर्पणीमा पनि मन्दिरमा पूजा आजा गरिन्छ, पुराण वाचन गरिन्छ। मन्दिरको दर्शनका लागि काठमाडौँ, राप्ती, भेरी, लुम्बिनी, भारतको उत्तर प्रदेशबाट समेत भक्तालुहरू आइपुग्ने गरेका छन्। धाम अवलोकनका लागि मात्रै वार्षिक 1 लाख पर्यटक धाम पुग्ने गरेका छन्। पाण्डेश्वर धाम पर्यटकीय दृष्टिकोणले निकै महत्व भए पनि राज्यले पर्याप्त ध्यान दिन सकेको छैन। सरकारी लगानीमा 9 किलोमिटरको ग्राभेल सडक निर्माण गरिएको छ, सडक डिभिजनको सहयोगमा सडक ग्राभेल गरिए पनि पर्याप्त छैन, तैपनि सडक स्तर उन्नतिको लागि केही बजेट विनियोजन भएको छ तर निर्माण कम्पनीले काम सुरु गर्न सकेको छैन। मनोरम चुरेको फेदीमा अवस्थित पाण्डेश्वर धाम पुग्नका लागि बबई नदीमा पुलको व्यवस्था हुन सकेको छैन। धामको स्वामित्वमा रहेको वन संरक्षण चुनौती बनेको छ। धाममा पानी, धर्मशाला, शौचालय, दर्शनार्थीको लागि आवश्यक पर्ने पूर्वाधार निर्माण गर्न आवश्यक छ। योजना भएका त्रिशुल निर्माण, विश्वकै सबभन्दा ठुलो घण्ट निर्माण, विश्वकै सबभन्दा ठुलो ओम निर्माण, 108 शिवलिङ्ग, 108 रुद्राक्ष, यी सबै विषयहरू हामी मन्दिरको पैसा पनि होइन र राज्यको पैसा पनि यो निजी क्षेत्रबाटै हामी बनाउँदैछौँ। त्रिशुल पनि हामी राज्यको पैसा लगाउँदै छैनौँ र त्यो बाहेकका कुरामा पर्यटन विकास समिति भैरवाले अहिले 15 लाख पैसा अहिलेसम्म जम्मा 15 लाख पैसा यहाँ लगानी गरेको छ। त्यो विभिन्न शीर्षकमा छ, पिकनिक स्पोट र माथि टायर लगाउने काम भएको छ। यो बाहेक भौतिक योजना मन्त्रालयबाट पनि हामीलाई अहिले 3 वर्ष लगातार 9 लाख यो सहित 9 लाख रुपियाँ आउँछ। त्यो काम पनि मन्दिर पूर्वाधार विकास भनेर दिएको छ र यो बाहेक राज्यबाट त्यति धेरै पैसा आएको छैन र यहाँ धेरै कुराहरूको आवश्यकता छ। यसले एउटा हाइट, धारपानी मन्दिरले एउटा हाइट लिइसकेको छ। यो अवस्थामा राज्यको तर्फबाट जो सोच्न पर्थ्यो, जे गरिन पर्थ्यो त्यो भएको छैन। विश्वको सबैभन्दा अग्लो त्रिशुल, विश्वको सबैभन्दा ठुलो उपत्यकाका रूपमा भनिँदै आएको दाङ उपत्यका र थारू संस्कृतिले सजिएको यो दाङ उपत्यका यावत विषयले अध्ययन गर्न चाहने पर्यटकका लागि उचित गन्तव्य हो। त्यसैको सिलसिलामा एउटा धार्मिक धाम पाण्डवेश्वर मन्दिर ऐतिहासिक र धार्मिक हिसाबले अत्यन्तै महत्व छ। त्यसलाई पर्यटनका हिसाबले उजागर र प्रवर्धन गर्न यहाँका स्थानीयहरूको तदारुकता साथ त्रिशुल निर्माण गरिएको छ। यद्यपि यो त्रिशुल अहिलेसम्म विश्वको सबैभन्दा अग्लो हो भनेर दावी गरिएको छ, त्यसैले सम्बन्धित निकायहरूले यो अग्लो त्रिशुल र पुरानो साजको रूखदेखि लिएर यहाँको धार्मिक र सांस्कृतिक महत्वलाई उजागर गर्न र यसको अन्तर्वस्तुलाई निरूपण गर्न सम्बन्धित निकायले ध्यान दिन सक्ने हो भने पाण्डवेश्वर मन्दिर ऐतिहासिक र धार्मिक हिसाबले मात्र होइन पर्यटकीय हिसाबले पनि उचित गन्तव्य बन्न सक्छ। क्यामेरामा सीमा आचार्यको साथ एबीसी रिपोर्टर धनीराम शर्मा, पाण्डवेश्वर महादेव, धर्ना दाङ। पर्यटकीय दृष्टिले निकै महत्व बोकेको पाण्डवेश्वर धाम राज्यको नजरमा पर्न सकेको छैन। अपरेशन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेशन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ, तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। स्पोन्सर्ड बाई देशको मेरुदण्ड जगदम्बा स्टिल। स्कोर द रियल गोल खेल्नु भयो त
YY Gyanjyoti Pustakalay. LG Refrigerator. Let's create wonderful health. Vimto. Seriously mixed up fruit. Sakha TMT Falame Chhad. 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 Lanka Cement. सुरक्षा को प्रत्याभूति सगरमाथा सीमेंट जुनी जुनी लाई सबैको विश्वास केवल विश्वकर्मा सीमेंट।